के अनुमान गरेका थिए भने कसरी हाउस विघटन हुन्छ, संवैधानिक व्यवस्थै छैन भने भयो त। त्यस्तै केही संविधानमै व्यवस्था नभएको चिज भयो भने त्यो के अप्रत्याशित होला त त्यो। त्यसकारणले यो चिज चाहिँ परिणाम हो। महत्त्वपूर्ण कुरा किन यो परिणाम हामीले बिहोर्नु पर्यो यहाँ हो। यो कारक तत्त्वहरूमाथि चाहिँ हामीले खोजी नीतिलाई केन्द्रित गर्नुपर्छ। चित्रबहादुर केसीसँग मसँगै थिएँ, तपाईँ त केपी ओलीसँग बारम्बार सती जाने कुरा गर्नुहुन्छ, यस्तो किन? उनले के जवाफ दिए भने अन्यथा काङ्ग्रेस सत्तामा आउँछ। अब अहिले त्यसै भन्नुभएको थियो चित्रबहादुर 100% इट इज रेकर्डेड। काङ्ग्रेसलाई सत्तामा जान नदिने केपीलाई सहयोग गरेको म आश्चर्य लाग्यो उहाँले त्यतिखेर। अनि अहिले त स्तब्ध भएँ म। अब किन केपी ओलीलाई समर्थन गरेको भने काङ्ग्रेसलाई सत्तामा जान कुनै क्रान्ति भ्रान्ति भन्ने त कुरा होइन रहेछ नि त यहाँ। अब उनीहरूको नजरमा काङ्ग्रेस भनेको त दक्षिणपन्थी पार्टी हो, भारतीय दलाल पार्टी हो। त्यो पार्टीलाई सत्तामा जान दिनु नै क्रान्ति सम्पादन गर्ने बाटो हो, यो छ बुझाइ। अब चित्रबहादुर लेभलले यो बुझेपछि सुरेन्द्र केसीको के लाग्छ बाबु? के लाग्दैन मेरो त। त्यति पनि भयो, त्यस्ता कुरा पनि भए, यस्ता दिन पनि देखिए त्यसो भए। अरे बाफ्रे, चित्रबहादुरसँग प्रति बढी नै आस्था। मैले के प्रश्न उठाएँ भने तपाईँ त साझा वामकै रूपमा भए पनि एउटा उम्मेदवार बनेर हाउसमा गइदिनु भएको भए तपाईँ जनताको आवाज उठाउनुहुन्थ्यो। सिपी मैनालीलाई पनि ठुलो नेतालाई संसदीय व्यवस्थामा हाउसमा पठाउने पुर्याउने यो पद्धति हुन्छ। नेमकिपाका रोहितलाई पनि यस्तालाई पनि वञ्चित हुने परिपाटी तपाईँहरूले कसरी कल्पना गर्नुभयो दाइ भनेर मैले भने। तपाईँ बोलेर हुन्छ, तपाईँ बोली मात्रै रुनुहुन्छ, तपाईँ पार्टीको निर्णय हो यो। त्यस्तो पो भन्छ त बुढो त। म त दाइ किन हजुर बाहिर हजुर जस्तो व्यक्ति हाउसमा पुग्नुपर्ने भनेर मौका अनि उहाँप्रति शुभेच्छा नै राखेर अरू केही कारण नै थिएन मेरो। किनभने महत्त्वपूर्ण मान्छे त्यहाँ जानुपर्छ ताकि आजको दिन नआओस्। मेरो स्वार्थ फेरि यहाँ यस्ता मान्छे के गरिरहेको छ त्यो एउटा सिनियर मान्छेले के हो यो भन्यो भने त अर्थ हुन्छ नि त। काहीँ पनि महाभारतकै हामीले युद्धमा हेऱ्यौँ भने पनि भीष्म पितामहले बोलिसकेपछि, कृपलानीले बोलिसकेपछि, अरू ठुल्ठुला गुरुहरूले बोलिसकेपछि एउटा बेग्लै स्थिति त्यहाँ बन्छ नि। तर त्यहाँ दुर्योधन नै भएको हुनाले कुनै गुरुहरूको पनि केही चलेन। तर उनीहरूले आफ्नो निष्ठा त कहिले पनि छोडेको थिएन नि त। सिनियर मान्छेले त निष्ठा छोड्नु हुँदैन नि। अनि बुढा त के भन्छन्, तपाईँले जीवनभर बोलेर के चाहिँ खालो सार्नुभयो त? अनि मैले भने दाइ तपाईँले पनि जिन्दगीभरि क्रान्ति गर्नुभयो, के चाहिँ क्रान्ति हासिल गर्नुभयो त? तपाईँको क्रान्तिले ल्याएको परिवर्तन चाहिँ के हो त? यो चाहिँ कुरा नगरौँ। एउटै कुरा के भने तपाईँहरू जस्ता निधिलाई हामी संरक्षित राखेर तपाईँहरूभित्रका जे क्षमताहरू हुन् ती देश र जनताको पक्षमा प्रादुर्भाव हुन्, आविर्भाव हुने वातावरण परिपाटी बन्नुपर्छ भन्ने मात्रै हाम्रो ठाडो जवाब दिउँ भने तपाईँले नि के गर्नुभयो त? जुनीभरि क्रान्ति भन्नुभयो, के गर्नुभयो त तपाईँले? प्रचण्डले त्यत्रो जनयुद्ध गर्नुभयो, के भयो त जनयुद्धबाट हामीलाई? उहाँहरू भन्नुहुन्छ हामीले गणतन्त्र ल्यायौँ, संघीयता ल्यायौँ, धर्मनिरपेक्ष ल्यायौँ, अरू कुराहरू गरौँ। नेपाली जनतैले चाहिँ के पाए त? उद्योग खुल्यो, पुराना उद्योगहरू, रुग्ण उद्योगहरू पुनर्स्थापित भए, ऋण कम भयो, अस्पतालहरू खुले, सडक व्यवस्थित भए, जीवनस्तरयुक्त गुणस्तरयुक्त खानपान हामीले पायौँ, मुलुक आत्मनिर्भरतातिर गयो, उखु कृषकले भुक्तानी पाए, समयमा मल वितरण नगर्ने तस्करले कारबाहीको दायरामा आउनु पर्यो। के गर्नुभयो त त्यसो भने तपाईँहरूले? के पनि गर्नुभएको त देखिँदैन। लोकतन्त्र मात्रै भनेर कहाँ हुन्छ? लोकतन्त्र भनेको जीवनमा मैले मेरो जीवनमा भोग्न पाउनुपर्छ। लोकतन्त्रले गर्दा आज मैले यो पाएँ त्यसरी भन्ने हो भने त तपाईँले नै पो के दिनुभएको छ? दाइ रिसाउनु हो। यो पद्धति छ उहाँहरूको। उहाँहरू आफू भए अरूलाई मान्दै मान्नुहुन्न। उहाँहरू आफूले गरेको जे पनि उहाँहरूलाई क्रान्ति लाग्छ। जे पनि काङ्ग्रेससँग सहकार्य गर्यो। हिजो पुष्पलाललाई काङ्ग्रेसको पुच्छार भनियो होइन? भनियो। कम्युनिस्ट पुष्पलाल आफैलाई गद्दार भनियो, किताबै लेखियो। अब अहिले उहाँहरू नै काङ्ग्रेससँग हिजो काङ्ग्रेस सरकारमा आउँछ होला भन्ने डरले ओलीसँग सहकार्य भन्नुभयो। अब ओलीलाई लात मारेर फेरि काङ्ग्रेसलाई सत्तामा ल्याउने कुरा गर्नुहुन्छ। अब पछि के गर्नुहुन्छ के थाहा हो? किनभने उहाँहरू नै हो सूर्यबहादुरलाई पनि प्रधानमन्त्री बनाउनु भयो, लोकेन्द्रलाई पनि प्रधानमन्त्री बनाउनु भयो। उहाँहरू नै हो सबैभन्दा काम नलाग्ने मधेस विरोधी भन्नुहुन्थ्यो। अब हृदय त्रिपाठी रोज्जा मन्त्री हुनुहुन्छ। हाम्रो के लाग्छ बाबु? म त हारेँ कि क्या जस्तो लाग्न थाल्यो अब त।
हिजोबाट त म त्यस्तो भन्न थालेँ, हारियो जस्तो लाग्न थाल्यो अब जिन्दगीमा। राजनीतिमा जे पनि हुन्छ भन्ने कुरालाई डाक्टर साहब स्वीकार्नुहुन्न नि त। हरेक कुराका लक्ष्मण रेखाहरू हुन्छन्, त्यसलाई नाग्नु हुँदैन भन्नुहुन्छ डाक्टर साहब, उहाँहरू नाग्दिनुहुन्छ। अब ल हेर्नु, यो मैले सिनारियो राखेँ नि, के पुष्पलाल गद्दार हुन् त? बिपी भारतको दलाल हुन् भनेर सिकाइयो हामीलाई, हुन् त दलाल? त्यसो भने त जनयुद्धकै भातभूमिदेखि सबै लजिस्टिक ट्रेनिङ जम्मै इन्डियामा भइरहेछ। अनि उनीहरू चाहिँ भारतको दलाल नहुने, बिपीलाई सबैभन्दा बढी दरबार पछि भारतले नै लखेटेको रहेछ। आत्मवृत्तान्तले त त्यही भनिरहेछ। अनि बिपी चाहिँ कसरी भारतीय दलाल भयो त? अब पञ्चहरू सबभन्दा ठुला राजभक्त भनिन्थे। जब राजाले निर्मल निवासबाट पलायन हुनु पर्यो, राजाको पक्षमा बोल्ने या त कृष्णप्रसाद भट्टराई होइन भने प्रकाश कोइराला, अन्त्यमा मनिषा कोइराला। अहिले मनिषा के भन्दै छिन् मुलुक रक्षा गर्ने अन्तिम विकल्प भनेको राजतन्त्र मात्रै हो। त्यसो भने कमल थापाहरू राजावादी हुन् कि कमल थापा राजावादी, के अरे मनिषा कोइराला राजावादी हुन् त? को चाहिँ राजावादी हो त? त्यो छुट्याउनु पर्ने बेला आयो। खोइ त यहाँ ल। त्यस कारण मनिषा तिनै हुन् जसको हजुरबालाई यही देशको राजाले सबभन्दा बढी। यस कारणले मूल्य भनेको यो हो क्या राजनीतिमा। तपाईँलाई दुःख दियो भने पनि भीष्म पितामह चाहिँ मृत्युशय्यामा जाँदा पनि, किनभने उनको भीष्म प्रतिज्ञा के थियो भनेदेखि हस्तिनापुर सुरक्षित छ नभन्दाको ग्यारेन्टी नहुँदासम्म म चाहिँ जीवित रहनेछु र जीवित रहँदासम्म म हस्तिनापुरको पक्षमा उभिरहनेछु। त्यसकारण उनले चाहिँ पाण्डवको पक्षमा केही पनि गर्न सकेनन्। द्रौपदीको वस्त्र हरण हुँदाखेरि पनि बोल्न सकेनन्। नुन खाएको थियो नि। कारण चाहिँ किन यस्तो भनेर पछि चाहिँ जब मृत्युशय्यामा भीष्म पिता र म पल्टिराखेका थिए, त्यहाँ कुराकानी हुँदाखेरि दाहिने देब्रे कुरा गर्न थाले भीष्म पितामह। द्रौपदी हाँसिन्, अचम्म भयो। कुलवधु, पाण्डु परिवारकी कुलवधु, त्यसका चाहिँ आदरणीय भीष्म पितामहको अर्थी चल्दा हाँस्नु भनेको त अशिष्टता पनि हो, अकल्पनीय कुरा पनि हो। अनि किन हाँस्नुभयो त तपाईँ द्रौपदी भनेर सोद्धा अहिले आदर्शको कुरा गर्नुहुन्छ भीष्म पितामह। जुन बेला मेरो वस्त्र हरण भइरहेको थियो उहाँ एक शब्द बोल्नुहुन्न थियो। के हिसाबले उहाँ अहिले नैतिकता र आचार विचारको कुरा गर्नुहुन्छ त्यसलाई लिएर म हाँसेँ भन्दा भीष्म पिताले भने, नानी तिमीलाई थाहा थिएन, त्यति बेला मैले दुर्योधनको नुन खाएको थिएँ, त्यो नुनको मलाई सोझो गर्नुपर्ने थियो। अब मलाई अर्जुनले त्यो नुन खाने बाध्यताबाट मुक्त गरिदिए, किनभने म मृत्युशय्यामा छु। अब म उन्मुक्त भएको हुनाले यो विचार व्यक्त गरिरहेको छु। दुवैले आफ्ना आदर्शको लागि त्यो विषयवस्तु राखी छोडेको छ। किनभने द्रौपदीले अरू सबै कुरा बिर्सिन सक्थिन्, आफ्नो वस्त्र हरण भएको कुरा बिर्सिन सक्दिनथिन्। कसैले सक्दैन भन्ने यस्तो। तर भीष्म पितामहको पनि आफ्नै तर्क थियो। यस्ता कुराबाट हामीले शिक्षा लिने हो। अब कोबाट शिक्षा लिने, के लिने? मैले एक ठाउँमा अन्त पनि कुरा गरेका थिएँ, दुर्योधनको पनि आफ्नै तर्क थियो। दुर्योधनको तर्क के थियो भने मुलुक अविभाज्य हुन्छ, मुलुकलाई विभाजन गर्ने कुरा मबाट सम्भव हुँदैन। यो तर्कको आधारमा ऊ लडिराखेको थियो। लड्यो मर्यो, सक्यो, हस्तिनापुर सिद्ध्याइदियो, अक्षनुनी सेना पनि सिद्धिए, तर उसलाई पश्चाताप छैन। 100 भाइ छोरा पनि सिद्धिए कौरवका, तर ऊ पश्चाताप गर्नेपट्टि थिएन। किनभने हस्तिनापुरको लागि गर्नुपर्ने एउटा देशभक्त छोराले त्यही नै थियो। त यो हो नि, यहाँ कहाँ राजनीति हाबी छ? यहाँ आफ्नो मूल्य हाबी छ। खालि आफ्नो मूल्य हाबी छ र कुन मूल्यलाई सही मानेर त्यसको पक्षमा आफूलाई उभ्याउने भन्ने तर्क मात्र त छनौट हाम्रो। तर उनीहरूको सबैको विलक्षण भूमिका छ। द्रौपदीको आफ्नै भूमिका छ, कृष्णको आफ्नै भूमिका छ, युधिष्ठिर दुर्योधनको आफ्नै भूमिका। अर्को पक्षलाई ठिक नलाग्न सक्छ, तर आफ्नो मूल्यमा उनीहरू अडिग त रहे नि। यही भनौँ न, राज्यको अविभाज्यता भन्ने कुरा त अकल्पनीय। हाम्रै मुलुकमा हामी हाम्रो मुलुकको विखण्डनको पक्षमा कहिले उभिन सकौँला? तर यिनीहरूको रवैया हेर्दाखेरि त जस्तो गान्धीलाई गोडसेले मार्यो नि, त्यहाँ उसको तर्क थियो, भारत विभाजन गर्यो यसले भन्ने तर्क थियो। त यो हिसाबले अब गान्धीले अब कहिलेसम्म रक्तपात के भन्ने हिसाबले विभाजनलाई स्वीकार गरे, तर गोडसे चाहिँ दुर्योधनको उत्तराधिकारी रहेछ भन्ने बुझ्नु पर्यो। भारतको विभाजन उसलाई मान्यता थिएन, जीवन उसले जेलमा बितायो, मृत्युदण्ड उसलाई सह्य भयो, तर गान्धीलाई उसले गोली ठोक्यो। अब यो के कुरा हो त? जो गान्धी, ती गान्धी जो अहिंसाको लागि सम्पूर्ण जीवन त्याग गरे, आज उनी गोलीको शिकार हुनु पर्यो। यो के नियति हो त? गोडसे को हुन्?
अब आज आएर 50 वर्षपछि भारतीय समाजले गोडसेलाई न्याय गर्यो, हिन्दुत्वको पुनर्जागरणको लागि मोदीलाई सत्तामा पुर्यायो। यो के हो त? यहाँ यही केपी ओलीले गर्दाखेरि प्रतिगमन हो भने नि, नेहरूको के हो त, के अरे मोदीको के हो त त्यसो भने? त्यस कारणले यो लोकतन्त्रमा चाहिँ भ्यालु पनि निर्माण गर्दै जानुपर्छ। किन अहिले चाहिँ निर्माण होइन विनिर्माण चाहिँ हुँदै गयो। अलिअलि बनेका ध्वंसै भयो। यो त विनिर्माण भयो भने ध्वंस भयो, ध्वंसतिर गयो। यो आधारभूत चिजहरू पनि ध्वंस हुँदै गयो। जस्तो माओवादीले चाहिँ पुलहरू, भवनहरू, अब पाल्पाको दरबारले के बिगारेको थियो र? नेपाली सेना पनि त्यहाँ बसेको थिएन होला जहाँसम्म मलाई लाग्छ। पाल्पैको भवन सिध्याइदियो नि त, बिल्डिङ सिध्याइदियो। अछामको बिल्डिङ अब छैन अरे अस्तित्वमा, खालि तस्बिरमा मात्रै छ अरे। के बहादुरी भयो त यसबाट? सेनासँग लड्ने हो उनीहरूको त, सैनिकसँग चाहिँ राज्य सत्तासँग उनीहरूको द्वन्द्व थियो। सडकमा हिँडेको मान्छेसँग त केही पनि द्वन्द्व थिएन नि। सुरागी गऱ्यो भने ऊ चितवनको त्यो बच्चा बिचरा त्यो नन्दप्रसाद अधिकारीको टेस्ट दिएर आएको भनेपछि त 16 वर्षको बच्चा त थियो होला त्यो, किन भन्दा सुरागी गऱ्यो भन्थ्यो। अब त्यो सुरागी भन्ने शब्दै उसले सुनेको थियो कि थिएन? तर ऊ त्यो अभियोगमा मारियो बिचरा। अब ऊ नन्दप्रसाद दिवंगत भइसके, नन्दप्रसादकी धर्मपत्नी अस्पतालमा अहिलेसम्म कति 15 वर्ष भयो होला अनसनको अनसन छिन्। माओवादीभित्र यतिका उतार चढावहरू बरु आइसके तर मान्छेले न्याय पाएन। अब डाक्टर साहब, अब यसको अर्थ चाहिँ माधव नेपालहरूले जे गरे अब यो हामीले सबैतिर यही गर्छौँ भन्ने सन्देश पनि त्यसभित्र क्लियर कट। त्यस कारण मैले पहिल्यै भनेको छु, हप्ता दिन, 15 दिन, 2 महिना अगाडि नै, जबबाट यो समानान्तर प्रवृत्ति अगाडि पर्यो, तपाईँहरू जग नहसाउनुहोस्। तपाईँहरूले यो बाटोबाट तपाईँहरूले कसैले पनि यहाँ ठिक गरिराखेको छैन। यसमा कसैको जित हुनेवाला छैन। यो यदुवंशी बाटो, विनष्टीकरणको बाटो हो यो। त्यस कारण तपाईँहरूलाई अलिकति पनि लज्जाबोध छ भनेदेखि समूहगत अस्तित्व, एकअर्काको अस्तित्वलाई मान्नु। तपाईँहरू मिल्नुहुन्न, तपाईँहरू एक ठाउँमा बस्न सक्नुहुन्न। म जस्तो एउटा सामान्य मान्छेले देख्न सक्ने कुरा, अब नेतृत्वले देख्न नसक्नु भनेको त लज्जास्पद हो नि। नेतृत्व भनेको त 100 वर्ष परको कुरा देख्नेलाई मात्रै नेतृत्व भन्छन्। पृथ्वीनारायण शाह भनौँ न, म जति पनि नेपालहरू घुम्छु त्यति नै मलाई पृथ्वीनारायण शाह, महेन्द्रमाथि गौरव लाग्छ कि बाफ्रे। म एकचोटि लुम्बिनीबाट पोखरासम्म, पाल्पामाथि नौक्लिङमा तलैबाट पोखरासम्म झर्ने एउटा बाटो रहेछ, त्यो बाटो गुज्रे मलाई यही अनुभूति भयो। यसपल्ट म चाहिँ चाराली टु ताप्लेजुङ पुगेँ, 5 थर इलाम हुँदै, यही अनुभूति भयो मलाई। यो भिजन हो नि। अब यो काठमाडौँको कुनै ठाउँमा जाउँ कस्तो एउटा गौरव लाग्छ भने कमसेकम यो एउटा भूगोल दिएर गयो नि त उनीहरूले। यसलाई हामीले व्यवस्थापन गर्नमा पनि कन्जुसियाइ गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। यसबाट हाम्रो ल्यागत के हो भन्ने कुरा जति गफ गरे पनि देखिन्छ। कुनै दरबार हामी पिकअप गरौँ, नुवाकोटको 7 तले दरबार नै हेरौँ, गोर्खाकै बिचरा त्यो टाकुराको दरबार हेरौँ, जुन दरबारमा हामी यहाँ बसिरहेको छौँ यसैलाई हेरौँ। सिंहदरबार शीतल निवास त किन हेर्नु पर्यो? हेरौँ त केशर लाइब्रेरी, केशर पुस्तकालयको लाइब्रेरी, एउटा व्यक्तिको केशर शमशेरको लाइब्रेरी हो त्यो। आज चाहिँ राष्ट्रिय पुस्तकालय पनि पाण्डे परिवार, पुरोहित परिवारकै हो, व्यक्तिगत पुस्तक। अहिले त्यस्तो पुस्तकालय कुन चाहिँ व्यक्तिसँग छ ल मलाई भनिदिउँ त? एकजना व्यक्तिसँग त्यस्तो पुस्तकालय छैन, कुन चाहिँ हो त्यो पुस्तकालय ल भनिदिउँ त? महेश राज पन्तको होला संसद, त्यो पनि व्यक्तिकै हो बिचरा, त्यही राणाकालदेखि के हो त्यो पनि। त यो तरिकाले भए पनि मान्छेले एउटा योगदान छोडिराखेको हुन्छ। ती धरोहरहरूलाई हामीले संरक्षण पो गर्नुपर्छ त। आज संशोधन मण्डलकै कुरा भनौँ न, अस्ति संशोधन मण्डलको निवासमा चाहिँ राष्ट्रपति पुगिन अरे भन्ने मैले सुने। के त 1 करोड रुपियाँ वार्षिक खर्च दिने निर्णय गरे नि त उनले। एउटै नेताको उपचारमा करोड उनीहरू खर्च गर्छन् भने संशोधन मण्डललाई 1 करोड छुट्याए के हुन्छ? ह्यान्ड टु माउथमा पुगेला बिचरा। घरको खर्च गरेर कहिलेसम्म संशोधन मण्डल चलाउन सकिन्छ? मैले महेश राज पन्तसँग फोन गरेको थिएँ, के छ पूर्णिमाको स्थिति? पूर्णिमा भनेको इतिहास प्रधान त्रैमासिक पत्रिका हो, संशोधन मण्डलको 144 अङ्क प्रकाशित भयो, 3 वर्ष भयो, पैसा नभएर त्यो अवरुद्ध छ भन्छन्। गरौँ न निर्णय, दिउँ 5 करोड वार्षिक संशोधन मण्डललाई। त्यसकारण काहीँ पनि हामी सृजनशील भएको म देख्दिनँ नेपाली नेतृत्व।
बरु उनीहरूले एउटा पूर्वाधार भनौँ न, पूर्व पश्चिम राजमार्ग ल हेर्नु त, अहिले पूर्व पश्चिम राजमार्ग हुँदैन थियो भने हाम्रो के अवस्था हुन्थ्यो? सम्पूर्ण कल कारखानाहरू हेरेर अहिले आँसु आउँछ। भ्रिकुटी कागज कारखाना भन्यो, ट्रली बस भन्यो, बाँसबारी छाला जुत्ता कारखाना भन्यो, गोरखकाली रबर उद्योग भन्यो। बापरे, त्यसकारण रियल क्रान्तिकारी तिनीहरू हुन् भन्ने देखिन्छ क्या। तर हामीले उनीहरूलाई सामान्ती पुनरुत्थानवादी भनेर दुत्कार दियौँ अनि हामी यस्तोमा लड्न लाग्यौँ। यथार्थमा हामी हौँ यथास्थितिवादी, स्वार्थको लागि हामीले क्रान्ति गरेको भन्ने कुरा पुष्टि भइसक्यो नि त। केपी ओलीले कम्युनिस्ट आन्दोलन सिद्ध्याउन लागे भन्ने उनीहरूको व्याख्या छ। बारम्बार त्यसकारण उनीहरूले यो गरिरहेका छन्। यो कम्युनिस्ट आन्दोलन बचाउनको लागि गरेका होइन त उनीहरूले अहिले गरेको चिजलाई। केपी ओलीले के भने हाउसमा एमसिसीको प्रस्तावलाई प्रक्रियामा किन नल्याएको भन्ने प्रश्न उठाए। किन त्यस्तो भने त भन्दाखेरि पुराना सरकारहरूले गरेका यी प्रक्रियाहरू अड्काइराख्नु राष्ट्रको अन्तर्राष्ट्रिय छविका दृष्टिकोणले पनि गाह्रो हुन्छ, अथवा के हो त तिमीहरूको भनेर सोध्यो भने पनि जवाफ दिने अधिकारी भनेको त फेरि प्रधानमन्त्री हो। त्यो देशमा पास होस् या फेल होस्, द्याट इज डिफरेन्ट। खालि अगाडि बढ्नु एउटा पाटो हो, पास हुनु या फेल हुनु अर्को पाटो हो। अब यस्तो बेलामा यो चाहिँ व्यवस्थालाई परिष्कृत गरेर लैजाने प्रक्रियाको कुरा चाहिँ यो भयो। जस्तो महाकाली अहिलेसम्म अल्झिराखेको छ, अप्पर कर्णाली अहिलेसम्म अल्झिराखेको छ, अरुण 3 कति लामो समयसम्म अल्झियो। त्यो अल्झिनु कतिको उचित, त्यसलाई एउटा तहमा लानुपर्छ कि पर्दैन भन्ने चाहिँ यो विषयलाई सुदृढीकरण गर्ने अभ्यासद्वारा परिष्कृत गरेर लैजाने विषय भयो। तर हाम्रा यी कुरा छन्, यो गर्छ कि गर्दैन भने हामी यो बाटो जान्छौँ, फ्लोर क्रस गर्छौँ भन्ने कुरा चाहिँ क्रान्तिकारी भयो, विद्रोहको कुरा भयो। अब यो क्रान्ति हो कि विद्रोह हो, होइन कि अवसरवाद हो, त्यसमा डिबेट गर्न सकियो। अब यो उनीहरूले के गरेको किन गरेकोमा त के डिबेट बाँकी रहेर। अब क्रान्ति गरेको विद्रोह गरेको देखाइदिएको तिमीलाई, अब नेतृत्वलाई नै देखाइदिन्छु भन्दै हिँड्यो भने त त्यो दलीय व्यवस्था हुन्छ कि हुँदैन, त्यो कम्युनिस्ट पार्टी हुन्छ कि हुँदैन। नेतृत्वलाई कम्युनिस्ट पार्टीभित्र नेतृत्व, अब उनीहरूले अझ के भनेको छ भने केन्द्रको निर्देशनमै यो गरेको भनिरहेको छ। उनीहरूको केन्द्र को हो त भन्दा समानान्तर। अब समानान्तर मिल्छ कि मिल्दैन यसमा डिबेट गरौँ। वामदेव के भन्थे 45-47 साल 47-50 सालतिर भने गुटगत गतिविधि गर्नेलाई त नुनचुक लाएर खाडलमा पुर्नुपर्छ भन्थे। त्यो कस्तो हो त त्यसो भने? त्यही चिज अब अहिलेकाले गरेर फेरि नुनचुक लगाउनुपर्छ भनेर चाहिँ यो महेश बस्नेतहरूले भन्यो भने कस्तो हुन्छ त? होइन, अब उनीहरूले जे कुरा गरे पनि हामी एमाले हौँ भनेर हिँडिरहँदाखेरि पनि पार्टी अध्यक्ष माधव नेपाल हो त अहिले त्यहाँसम्म चाहिँ भन्न सकेका छैन नि त डाक्टर साहब। कि अध्यक्ष बिनाको एमाले छ उनीहरूकोमा अहिले? अब त्यतिसम्म त भनेको छैन नि डाक्टर साहब। त्यो भनेको चाहिँ सुनिएन, समानान्तर भनेको छ र हामी नै एमाले हौँ भनेको छ। जिल्ला अध्यक्षसम्म हामीले केपी ओलीलाई निकालिसकेको भन्ने त अहिले पनि भाइरल छ। साधारण सदस्यबाट निकालिसक्यो, 100 जनाभन्दा बढी केपी ओलीसँग छँदै छैनन् भन्ने त भाइरलै छ। के भन्ने त यसलाई? अब त्यसकारण मैले यी सबै कुरालाई कुरा नै ठानेको छैन। कुरा केलाई ठानेको छ भने यिनीहरूले जो पार्टी एकताको नाममा यात्रा सुरुवात गरे त्यसका बाई प्रोडक्टहरू हुन् यिनीहरू। भयङ्कर ठुलो गल्ती भयो इतिहासमा, नेकपा एमालेको इतिहासमा। अब यी सब चाहिँ अहिलेका छिर्का मिर्का हुन्। दुईटा एमाले त कानुन त व्यवहार त सधैँ यसरी त जान सक्दैन होला नि डाक्टर साहब। होइन, मलाई त सोध्ने प्रश्नै होइन यो। मैले त सुरुमै यस्तो किसिमको गुटगत गतिविधि कुनै पनि कम्युनिस्ट पार्टीमा स्वीकार्य छैन, गर्नुहुँदैन भन्नुभएको छ डाक्टर साहब। मैले आज भने हो र, योभन्दा धेरै अगाडि डाक्टर साहब मैले आज भने होइन नि त। यसको नतिजा यहाँ आउँछ भन्ने कुरा त त्यतिखेर त्यसो नगरेका कारणले बरु यस्तो भयो कि होइन डाक्टर साहब? हो नि त। त्यो बेलामा निकालिदिएको भए सायद यस्तो नहुन पनि सक्थ्यो होला, अर्को ढङ्गले जान सक्थ्यो होला, अर्को ढङ्गले हुन्थ्यो होला, भयो अर्को प्रकारले हुन्थ्यो। यी जो झन्झटहरू हुन् यिनीहरू किनेर लागिसक्थे। अब यो कहाँ कसले के गर्यो भन्ने बित्थामा डिबेट गरौँ, त्यो डिबेट गर्नमा केही पनि कठिनाइ छैन। तर यो एक दिनमा भएको कुरा, रोम वाज नट बिल्ट इन ए डे भन्छ क्या। इट टेक्स मेनी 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 इयर्स टु बिल्ड रोम, द्याट्स वाइ रोम इज लाइक ए रोम। अब यो पनि त एक दिन भएको हो र यो। अब अहिले मलाई के लाग्दैछ भनेदेखि साबिक माले कालदेखि नै नेतृत्वमा भित्रभित्रै अनेक किसिमका चाहिँ वैमनस्यताहरू थिए। ती ख्याप्जे पर्दै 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 आज खिल पल्टेको। यो एकै दिनमा भएको कुरै होइन यो। हरेक कुरामा जस्तो सिपीले भने
मलाई के गरेको थियो अब देख्यौ त तिमी आज भन्दैछन् सिपी कस्तो पीडा लिएर बसेका रहेछन् त सिपी भाइसँगै भने होइन मैसँग भनेको अब मैले के गरौँ त अब यो त 39 सालको कुरा थियो अब सिपीसँग जोडिएका मानिसहरू के भन्दैछन् बरु सिपीले सही गरेछन् कमसेकम सहज तरिकाले नेतृत्व छोडिदिए आज नेतृत्वमा यसरी चाहिँ लिसो टाँसे जस्तो टाँसिनाले कम्युनिस्ट आन्दोलनको विषय समाप्त हुने भो भन्दैछन् भुक्तभोगीहरू अब सबै कुरालाई समीक्षा गरौँ म चाहिँ यो कुनै पनि कुरालाई ठुलो मान्दिनँ ठान्दिनँ किनभने प्रस्थान बिन्दु नै गलत छ हाम्रो प्रस्थान बिन्दु सही भयो भने कुनै पनि जहाज उडाउँदाखेरि पनि माथि एरोनेटिक माइलको आधारमा चलाउनुपर्छ भन्ने छ यतिबाट हिँड्नुपर्छ तिमीले कहीँ जाँदाखेरि पनि तिमीले त्यो लाइन यताउता गर्न पाउँदैनौ त्यो पाइँदैन एरोनेटिक उसको कति हाइटमा उड्ने भन्ने कुरा पनि जहिले पनि फिल्डमा उसले चाहिँ कन्ट्याक्ट गरेर मात्रै म लाइन चेन्ज गर्छु भन्न पाइन्छ नत्र चेन्ज गर्न पाइँदैन त्यो लाइन तलमाथि थोरै मात्र भयो भने नो क्रास भइहाल्छ एरोनेट कुनै चिज पनि एउटा लाइनबाट हिँड्छ एउटा पद्धति परिपाटीबाट हिँड्छ अनुशासनको धागोले सबै चिजलाई बहुमत अल्पमत भनिरहेको हुन्छ नि जहिल्यै पनि चाहिँ अल्पमत बहुमतको मातहत हुन्छ त्यो हिसाब किताबको के जरुरी भएर डाक्टर साहब अब त्यसकारण मलाई के प्रश्न सोधौँ भाइहरूले भनेदेखि यस्तो किन हुन्छ बरु यो प्रश्न मैले लेखेर तात्विक हुन्छ यो के भइराखेको भन्ने त विषय नै लाग्दैन मलाई ठिक छ नि त डाक्टर साहब यस्तो किन हुन्छ त ल यस्तो किन हुन्छ भने नेपालमा राजनीतिलाई व्यवसाय बनाइयो राजनीति व्यापार होइन यहाँ नाफाघाटाको यहाँ राजनीति यस्तो हुन्छ राजनीतिक सम्भावनाको खेल हो भनेर अर्को थियोराइज गरेको पनि म देख्छु राजनीतिक सम्भावना खेल भनेको जे पनि गर्न पाइने भने हो त्यो एउटा लेबल लगाइदिइहाल्ने अनि राजनीतिक सम्भावनाको खेल हो भनेको छ आज कुस्ती बा मान्छेसँग भोलि हात मिलायो भने स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेको छ एउटा शब्दले लगेर चाहिँ त्यहाँ जोड दिइहाल्ने यस एभ्रिथिङ इज बिङ थियोराइज यो राजनीति हो राजनीतिमा यस्तो हुन्छ अरे क्या अब हुन्छ त्यो हुँदैन अनि सबै कुरा चल्ने त्यति काम नलाग्ने चिज हो त राजनीति त्यसो भए त्यसैले भने राजनीति मात्रै यस्तो छ राजनीति समाज विज्ञान हो नि नामै समाज विज्ञान जसरी प्योर साइन्स हो शुद्ध विज्ञान हो त्यसरी नै यो सामाजिक त्यसो भने सामाजिक विज्ञान किन भन्नु पर्यो सामाजिक विषय मात्रै भने भयो नि त सामाजिक विज्ञान किन भनेको त किनभने इट इज नियरली रिलेट्स टु द साइन्स विज्ञानका सिद्धान्तहरू जसरी चाहिँ प्रतिपादित र व्यवहारित हुन्छन् त्यसरी नै समाज पनि एउटा पद्धतिबाट चलेको हुन्छ यही विचार गरौँ न भाइलाई चाहिँ एउटा असामाजिक काम गर्ने कुरा मनमा आयो अब मुटु कस्तो हुन्छ मलाई भन्नु त टाढा नजु फेसबुकमै भन्नु त ढुक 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 हुन्छ कि हुँदैन हुन्छ नि त्यस्तो त नहुनु पर्ने हो नि मान्छे जहाँ भए पनि बर्न फ्री बट एभ्रिवेयर हि इज इन चेन भन्छ क्या रुसोले मान्छे स्वतन्त्र चाहिँ जन्मिन्छ जन्मिने साथ ऊ चाहिँ चेनबाट बाँधिएको हुन्छ आमाको दुध खाँदाखेरि पनि त्यसो भने बच्चाले आमाको दुध टोकिदिए हुन्छ नि त सक्दैन नि उसले त्यो गर्न अबोध हुन्छ तर उसले त्यो गर्न सक्दैन जति रिसाए पनि आमाको दुध टोक्दैन उसले कति रिस उठ्दो होला दुध आएन भने पनि आमाले दिएनन् भने पनि कति रिस उठ्दो होला गाईको बासाले कसरी थुन फाँचेको हामी देख्छौँ नि यसरी च्याम च्याम हानेको देख्छौँ नि हामी तपाईँ ढङ्गले मात्रै हान्छौँ उसले नत्र त लडिहाल्छ नि आमा त त्यहाँ त जीवन पद्धति चाहिँ पारदर्शी छैन कम्युनिस्ट विचारधारा र नेतृत्वको जीवन पद्धति पारदर्शी हुनुपर्छ प्रो पिपुल हुनुपर्छ प्रो नेसन हुनुपर्छ त्यो छैन त्यो नहुने बित्तिकै यो सबै खज्याङ मज्याङहरू यस रूपमा प्रकट हुन्छन् र मैले यसै आधारमा यो एकता भन्ने चिज सम्भव छैन अहिले पनि म भन्छु तिमीहरू आफ्नो मोर्चा बनाएर आफ्नो ठाउँमा बस र एउटा फ्रन्टल युनिटी बनाऊ र पावर सेयरिङको आधारमा सरकार चलाउने यो नीति गर स्वत छ नि म भए त 1 वर्ष अगाडि नै चाल्ने कदमहरू हुन् यिनीहरू त केही रछन् पो त्यस्तो लाग्यो मलाई मैले यो केपिएलको अनुकूल होस् भनेर भनेको होइन के त्यहाँ माधव नेपाल भए पनि यही हो क्या मैले भन्ने कुरा जस्तो माधव नेपाल मानिलिउँ केपिएलको ठाउँमा छन् केपिएलले यो समानान्तर र कर्णाली गरे माधव नेपाललाई सही हुन्छ त यो एउटा बेनिफिट अफ डाउट माधव नेपाललाई कहाँ बन्छ भनेदेखि बा उनले यो खालको गर्ने थिएनन् कि पार्टी एकतै पो हुने थिएन कि
त्यसपछि नरहे बाँस नबसे बाँसुरी यी सब प्रकरणहरू नै हुँदैन थिए कि त्यो बेनिफिट डाउट चाहिँ त्यहाँ छ। तर पार्टी त पार्टी हो, नेतृत्व त नेतृत्व हो। उसले त पार्टी पद्धति र नेतृत्वको एउटा हैसियतबाट विषयलाई हेर्नुपर्ने बुझ्नुपर्ने र कदमहरू चाल्नुपर्ने हुन्छ। त मैले यो पद्धतिको मात्रै एउटा सिनारियो दिएको।